अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको आवाज, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। यतिखेर हामी महोत्तरीको भर्दीवास स्थित इलाका प्रहरी कार्यालयमा छौँ, जहाँ तपाईँ देखिराख्नु भएको छ स्थानीयहरूको भिड रहेको छ। केही दिन पहिले यहाँका एकजना स्थानीय भर्दीवास नगरपालिका वडा नम्बर 3 स्थित गौरी डाँडाका सर्वन भनिने, सर्वन नाम रहेको सरोजबाट चिनिने सरोज थापाको हत्या भयो। त्यो दुर्घटना जस्तो देखिन्थ्यो। यही तपाईँको गौरी डाँडाको यो तपाईँको स्मृति पार्कभन्दा केही पर चाहिँ लास फेला परेको थियो सडकमै। देखिन्थ्यो हत्या, देखिन्थ्यो घटना, दुर्घटना देखिन्थ्यो, दुर्घटना जस्तो देखिन्थ्यो। तर त्यो दुर्घटना नभएर हत्या गरिएको थियो भने केस आज प्रहरीले साझा गरेको छ। र प्रहरीले दिएको जानकारी अनुसार त्यो हत्यामा उनीहरूको आफ्नै परिवारका मान्छेहरूको चाहिँ संलग्न हत्यामा चाहिँ उनको हत्यामा चाहिँ उनको हत्यामा चाहिँ सरोजका आफ्नै परिवारका मान्छेहरूको चाहिँ हात रहेको भन्ने प्रहरीले साझा गरेको छ। 4 आरोपीहरू पक्राउ परेका छन्। अझै दर्जनभन्दा बढी प्रहार रहेको, दर्जनभन्दा बढी अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। र अहिले स्थानीयहरू त्यो घटनालाई लिएर अहिले इलाका प्रहरी कार्यालयमा आइपुगेको यो दृश्य तपाईँलाई म देखाउँदैछु। यो 2076 असार 31 गते राति अन्दाजी 10:30 समयमा सरोज भन्ने श्रवण थापा भर्दीवास बस्ने यहीँको स्थानीय मान्छे हो, ऊ चाहिँ सडकमा स्कुटीसँगै पल्टिएको अवस्थामा भेटियो। हामीले सूचना प्राप्त अनुसार हामीले उसलाई भेटेर उसलाई चाहिँ हामीले तत्काल उसको चाहिँ रगत बगिरहेको अवस्थामा हस्पिटलमा पुर्यायौँ। हस्पिटल पुर्याउँदा उसको मृत्यु भइसकेको डक्टरहरूले बताए। र खोज र घटना सुरु गर्दै गर्दा पहिला यसलाई हामीले सवारी दुर्घटना हो कि स्कुटीबाट लडेर मरेको हो कि भन्ने पनि गऱ्यौँ। र जब हामी यसलाई अलिक गहिरो अनुसन्धान गर्दै जाँदा यसको पोस्टमार्टम पछि हामीलाई कता कर्तव्य भएर मरेको जस्तो लाग्यो। र कर्तव्य भएर मर्ने कुराको अनुसन्धान सुरु गर्दै जाँदा यसमा धेरै हामीले सुरु गर्न हामीलाई सहयोग आवश्यक भएको कारणले हामीले प्रदेश प्रहरी, सङ्घीय प्रहरी मात्रै नभएर हामीले हाम्रो नेपाल प्रहरीको प्रहरी विशेष ब्युरो काठमाडौँबाट विशेष ब्युरो टोली पनि आएर हामीले सहयोग गरेको अवस्था हो। र खोज्दै जाँदा के भने यसले तत्कालै यो सरोज भन्ने मान्छेले भर्खरै जग्गा बेचेको, उसँग केही पैसा भएको र श्रीमतीसँग सामान्य मनमुटाव भएको कारणले पैसा पनि हराएको, कहाँ राख्यो भन्ने पनि नभएको, केही पैसा श्रीमतीसँग भएको तर ठुलो पैसा नभएको अवस्थामा पैसाको लागि केन्द्रित गरेर श्रीमान श्रीमतीको झगडा प्लस पैसा पनि छैन नभएपछि त्यो त्यहीँबाट सुरु गरेर अनुसन्धान सुरु गर्दै जाँदा कता कता श्रीमतीका बहिनीहरू मृतकको सालीहरूलेको सम्पर्कमै एकजना ऊ चाहिँ के अरे यो प्रमोद सिंह भन्ने 70 बस्ने प्रमोद सिंह घटना भएको दिन यहाँ उसको लोकेसन पनि देखियो र उसलाई उसँग यिनीहरूको सम्पर्क भएको देखियो। र प्रमोद सिंहलाई हामीले चाहिँ खोज्दै जाँदा उनलाई पक्राउ गरेपछि धेरै कुराहरू उबाट हामीले खोल्यौँ र केही पैसा 3-4 पैसा यति पैसा भन्ने चाहिँ अहिले अझै खुल्या छैन, त्यो बाँकी संसदको पाटैमै छ। पैसा दिएर मार्ने मान्छे खोज भनेपछि प्रमोद शाहले आफ्नो मान्छेको साथीभाइसँग खोज्दै जाँदा सर्लाहीको मान्छे अर्को साथी मुकेश शाहलाई भन्यो र प्रमोद शाह मिलेपछि अनि यिनीहरूले रौतहटबाट टिआई सहनी सहितको मान्छेहरू 3 मान्छेलाई चाहिँ ल यसलाई मार्दै हामी पैसा दिन्छौँ भन्नुभएपछि टिआई सहनी सहितको योजनाबद्ध हिसाबले यिनीहरू घटनाको दिनमा यहाँ आए, रौतहटबाट आए र यिनले बाटो कुरेर यो चाहिँ कति बेला घरबाट निस्केको सूचना र बेलुका ऊ चाहिँ घरतिर जहाँ फर्किने बेलामा चाहिँ बाटो कुरेर यसलाई कर्तव्य गरी मारेको देखियो श्रीमतीका बहिनीहरू त्यसपछि गएर अनि प्रमोददेखि गएर अनि टिआई सहनी प्रमोद चाहिँ के भने यो यसको मृतकको आफन्तहरू विशेष गरेर सालीहरूसँग यसको पहिल्यैदेखि चिनजानको सम्पर्क रहेछ, सम्पर्क भएको देखिन्छ उसले पनि बताउँछ अहिले र उनी मार्फत लडेर मान्छे खोज्दै भन्ने हिसाबले चाहिँ खोजेर अरू मान्छे हायर गरेर यो कर्तव्य भएको चाहिँ अहिलेसम्मको अनुसन्धानले देखिन्छ। अरू मान्छेहरू धेरै फरार छन् र यदि अनुसन्धानहरू बाँकी पनि छन्। मुख्य कारण चाहिँ के हो हत्याको? अब यो धेरै कुरा खोल्न बाँकी छ, पैसाको कारण पनि देखिन्छ सामान्य हिसाबले भर्खरै जग्गा बेच्ने हिसाबले पैसा आयो
अब यसलाई चाहिँ यो अब यसले सहजै बाँच्ने भयो भने पैसा दिने कुरो भएन, यसले माऱ्यो भने त पैसा पाइने अवस्था रह्यो, यसले ब्याङ्कमा राखेको कतै राखेको पनि देखिया छैन, तर अझै पैसा कारण हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। श्रीमती नै आफ्नो पतिको हत्याको लागि योजना बनाउनु त हाम्रो समाजको लागि कल्पना नगरेको विषय एउटा, यो श्रीमती नै किन लाग्यो होला, मैले अघि नै भने अब अन्डरस्ट्यान्डिङ के मिसअन्डरस्ट्यान्डिङ पनि होला नि श्रीमान श्रीमती बिचमा, अर्को पैसाको कुरा पनि आयो होइन, पैसाको कुरा पनि आयो र अब त्यही पैसाले सुरुवात भएको हुनसक्छ, पहिलेदेखि पनि अलिअलि खटाइमुटाइ झगडा हुने बिचमा पैसाको कारणले पनि होला, र यस्तो साली श्रीमती र सालीहरूको दोस्ती असाध्यै धेरै हुने, अनि सालीहरूले पनि सालीसँग अरू मान्छेहरूको सम्पर्क हुने, त्यो प्रमोद शाहहरू सम्पर्क हुने, अनि यहाँबाट यो पैसाले कति पैसा दिएर हत्या गराएको, त्यही त पैसा 3-4 लाख हुनसक्छ, अहिलेसम्मको हिसाबले गर्दा 2-3 लाख रुपियाँ पायौँ भन्छन्। कतिजना पक्राउ गरिएको छ? अहिले 4 जना पक्राउ गरिएको छ, 1 जना बाँकी छ। यो घटनाको जम्मा घटनामा कर्तव्य गर्न प्रयोग भएको मान्छे 5-6 जना मान्छे हुन्, उनीहरू चाहिँ अब अहिले भनिहालेँ जिल्ला सरलाई बस्ने वर्ष 27 को प्रमोद शाह, प्रमोद सिंह, यसै गरी जिल्ला सरलाई बस्ने वर्ष 27 कै मुकेश शाह दोस्रो, र तेस्रो चाहिँ रौतहट बस्ने वर्ष 33 को श्रीनारायण महरा मल्लाहा, र यसै गरी रौतहट बस्ने, रौतहटको चाहिँ गढीमाई नगरपालिका वार्ड नम्बर 6 बस्ने वर्ष 46 को यो मान्छे अलिकति पहिले अपराधिक मनस्थिति हो, टिआई सहने अपराधी मनस्थितिको मान्छे हो, कुन कुन घटनामा होइन, यसका अरू पहिला पनि जनतान्त्रिकतिर कतलाई लागेर अलिअलि अपराध गरेको, जनतान्त्रिकहरूले छोडेर आएपछि यसलाई माफी भएको अवस्थाको मान्छे हो, त्यस कारण अलिकति अपराधिक ब्याकग्राउन्डको मान्छे हुन् यिनीहरू, र उनीहरू मान्छे मार्न चाहिँ सजिलै प्रयोग हुन सक्ने मान्छे खोजेको जस्तो लाग्छ। कसरी यिनीहरूले हत्या गरे? होइन यिनीहरूले के गर्यो भने बाटो छ कि ऊ एक्लै मान्छे थियो, यिनीहरू 3-4 जना भए पछाडिपट्टि यिनीहरूले ढुङ्गाले हाल्छ, त्यो गम्छा सामान्य त्यो गर्मुख बढ्ने गम्छा, गम्छालाईमा ढुङ्गा बेरेर पछाडिबाट ढुङ्गाले हानेछ, त्यही ढुङ्गा पछाडि पोस्टमार्टम अनुसार पनि त्यही ढुङ्गाको चोट अथवा काटाउकोमा लागेको चोटले नै मरेको देखिन्छ, मरेको देखिन्छ। कतिजना विरुद्ध उजुरी परेछ अहिले? उजुरी चाहिँ हामीलाई किटानी उजुरी हामीलाई 12 जना विरुद्ध किटानी उजुरी आइसकेको छ, त्यसमा अझै हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको बिच बाटोमा भर्खर हामी छौँ, अब यदि पछि चाहिँ पक्राउ परेका व्यक्तिहरूको साथबाट केही बरामद भएको छ? होइन, पक्राउ परेकोबाट हामीले त्यही गम्छा ढुङ्गा प्रयोग भएको छ, उसले चलाएको मोटरसाइकल हामीले प्रयोग भएको छ, 3-3 कुराहरू चाहिँ हामीसँग छ र अनुहरूले साबित पनि गराएको भएको छ।